हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु व्हाइट सस पास्ताको रेसिपी। ल अब यसको लागि मैले यहाँ पानी उमाल्न बसाएकी छु र यसमा मैले राखेँ 1 कप पास्ता। मैले राखेँ थोरै नुन। यसमा पास्ता बनाउँदा चाहिँ नुन हामीले अहिले नै पास्ताको लागि लाग्ने गरी राख्नुपर्छ। ल अब यसलाई 7-8 मिनेट जति उमाल्नुपर्छ। ल अब हाम्रो पास्ता ठिक्क पाकेको छ। अब यसको पानी तर्याउनु पर्छ। ल अब मैले यहाँ प्यान बसाएँ। यसमा राखेँ 1 सानो चम्चा तेल र तेल तातेपछि मैले यसमा राखेँ एउटा सानो प्याज। यसरी ठुलो ठुलो चाना पारेर काटेर लिएको छु र मैले राखेँ आधा क्याप्सिकम, हरियो क्याप्सिकम लिएको छु मैले, ठुलो ठुलो चाना पारेर काटेको छु। यसलाई राखेँ। थोरै नुन राखेँ। अब यसलाई चलाउँदै 1-2 मिनेट जति फ्राई गर्नुपर्छ। ल अब यतिको भएपछि अब यसलाई मैले झिकेँ र हजुरहरूले चाहिँ यही भेजी लिनुपर्छ भने केही छैन। हजुरहरूले रातो क्याप्सिकम, बन्दा, गाजर पनि लिन सक्नुहुन्छ। ल अब मैले राखेँ यसमा 1 टेबलस्पुन जति बटर। ल अब बटर यतिको भएपछि मैले यसमा राखेँ 1 ठुलो चम्चा मैदा। अब 1-2 मिनेट जति यो मैदालाई यसमा भुट्दै पकाउनु पर्छ। हिट चाहिँ मिडियम टु लो राख्नुपर्छ यति बेला। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 1.5 कप दुध। अब दुध राखेपछि यसलाई चलाउँदै पकाएर यो हल्का बाक्लो हुने बेलासम्म यसलाई पकाउनु पर्छ। ल अब यो हल्का बाक्लो र क्रिमी देखिन थालेको छ। ल अब यति बेला भएपछि मैले यसमा राखेँ 1 सानो चम्चा गार्लिक पाउडर। हजुरहरूले लसुनलाई कुटेर या पिसेर त्यसको पेस्ट पनि लिन सक्नुहुन्छ। यहाँ चलाइदिउँ। र अब यसमा मैले राखेँ आधा सानो चम्चा मरिचको धुलो। चलाइदिउँ फेरि। हजुरहरूले रातो खुर्सानीहरू अथवा हरियो खुर्सानी काटेर पनि राख्न सक्नुहुन्छ यदि पिरो बनाउन चाहनुहुन्छ भने। यसलाई चाहिँ एकदम मजाले चलाउनु पर्छ केही बेर। ल अब यति बेला भएपछि मैले यसमा राखेँ अघि फ्राई गरेको भेजी, प्याज र क्याप्सिकम। चलाइदिउँ।
र म यसमा राख्दैछु थोरै नुन। र मैले राखेँ अघि बोइल गरेको पास्ता, जसलाई मैले यसरी पानी तर्याएर लिएको छु। र अब यसलाई मजाले मिक्स गर्दिउँ। र अब यसलाई 1-2 मिनट जति यतिकै पकाऊँ मिडियम हिटमा। ल अब एकदमै यमी व्हाइट सस पास्ता चाहिँ रेडी भयो। यसमा मैले राखेँ 1 ठुलो चम्चा पार्मेसन चीज। यो चाहिँ अप्सनल हो। ल अब व्हाइट सस पास्ता चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। सजिलैसँग घरमै पाइने सामग्रीहरूबाट हामी यसलाई बनाउन सक्छौँ। एकदमै मिठो हुन्छ, एकदमै मिठो र क्रिमी देखिएको छ। हजुरहरू पनि यसरी बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। हस् त, यो व्हाइट सस पास्ताको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।